नमस्कार भाइ बहिनीहरू। आज हामी कक्षा 8 को 8औं पाठ स्थानान्तरणको परिक्रमण सम्बन्धी चर्चा गर्न गइरहेका छौं। यो भन्दा पहिले हामीले x अक्ष, y अक्ष यो दुईटै अक्षहरूमा कसरी परिवर्तन गर्न सक्छौं भन्ने कुरा हामीले बुझ्यौं। हामीले लेखाचित्रमा गरेर पनि हेर्यौं। जस्तै कुनै बिन्दु x y लाई px, y लाई जसको यहाँ o देखि यो बिन्दुसम्म x र यहाँदेखि y सम्म भयो भने px, y यसलाई हामीले x अक्षमा कसरी परिवर्तन गर्ने हामीले सिकिसकेका छौं। जस्तै यसमा हामीले x, y लाई परिवर्तन गर्दा x, -y आउँछ। यसरी तलपट्टि आउने भयो, माथिको भए। त्यस्तै गरिकन y अक्षमा परिवर्तन कसरी गर्ने त भने यसको सूत्र हामीले हेरिसकेका छौं कि p' - x, y आउँदो रहेछ। x, y बाट y अक्षमा परिवर्तन गर्दा p' - x, y आउँदो रहेछ। अथवा सजिलोसित भन्दाखेरि x अक्षमा परिवर्तन गर्दा y मा चिन्ह बदलिँदो रहेछ भने y अक्षमा परिवर्तन गर्दा x मा चिन्ह बदलिँदो रहेछ। यो हामीले परिवर्तन सम्बन्धी हेरिसकेको पाठ भयो। आज हामी परिक्रमण सम्बन्धी हेर्न गइरहेका छौं। अब यो परिवर्तनको लागि हामीले यस्ता चित्रहरू बनाएर, यो एउटा चतुर्भुज हो, यसलाई पनि हामीले परिवर्तन गरेका छौं। जस्तै यो x अक्षमा परिवर्तन भयो र यस्तै गरिकन यो यसरी y अक्षमा परिवर्तन भयो। अब यसै गरिकन हामी परिक्रमण को हामी बुझ्छौं आज। अब यो मैले कक्षा 8 को किताबबाट नै लिएको छु। परिक्रमण अथवा रोटेसन भन्नाले कुनै बिन्दु वा चित्रलाई कुनै बिन्दुमा दिएको दिशामा र दिएको कोणमा स्थानान्तरण गराउनलाई परिक्रमण भनिन्छ। परिक्रमणका लागि निम्नलिखित अवस्थाहरू आवश्यक छन्। एउटा परिक्रमणको केन्द्र हुनु पर्यो, त्यस्तै गरी परिक्रमणको कोण हुनु पर्यो र परिक्रमणको दिशा हुनु पर्यो। अब यसलाई हामीले अर्को स्लाइडमा अलिक क्लियरली बुझ्छौं। यसमा घडीको सुईको दिशाको कुराहरू आउँछन्, पोजिटिभ एंगल, नेगेटिभ एंगलको कुराहरू आउँछन्। हामी अर्को स्लाइडमा यसलाई हेर्छौं। अब एउटा मैले यहाँ सामान्य किताबलाई बिन्दु वरपर घुमाउँदा कस्तो देखिएला त? यहाँ मैले चित्र राखेको छु। यो भयो एउटा किताब र एउटा बिन्दु छ। यसलाई यो बिन्दु वरिपरि घुमाउनुको अर्थ के हो? कसरी घुमाउने त भने यो यसरी। अब यो एक राउन्ड पुरा घुमेकोलाई 360 डिग्री घुमेको भनिन्छ। किनभने बिन्दु वरपरको जम्मा कोण कति हुन्छ त? 360 हो। अब यो भर्खर मैले यो किताबलाई 360 डिग्री घुमाएर देखाएँ। अब यो भयो पुरा एक राउन्ड घुमेन, आधी राउन्ड अथवा चाहिँ आधी फनको मात्र घुम्यौं, यो 180 डिग्री भयो। भनेपछि परिक्रमणको केन्द्र, परिक्रमणको कोण हामीले यहाँ देखिसकेका छौं। जस्तै अब यहाँ परिभाषा जस्तै हामी हेर्न सक्छौं। यसरी एउटा निश्चित बिन्दु वरपर निश्चित कोणमा वृत्ताकार पथमा घुमाउने स्थानान्तरणलाई परिक्रमण भनिन्छ, भन्न सकिन्छ। अब यो भयो हाम्रो अहिले भर्खरको परिक्रमणको केन्द्र। यही केन्द्रलाई लिएर यो किताब घुमेको थियो। अनि यस्तै गरिकन अहिले भर्खर 180 डिग्री घुमेको छ। त्यसको मतलब यो 180 डिग्री नै अहिलेको लागि परिक्रमणको कोण भयो। अब यो सँगसँगै परिक्रमणको दिशा पनि आउँछ। अब त्यो भन्नाले के बुझिन्छ त भने एउटा यहाँ घडी राखेको छु मैले। घडीको सुई कतापट्टिबाट चल्छ भाइ बहिनीहरूलाई पक्कै पनि थाहा छ। कसरी जान्छ त? 12 बाट 1, 2, 3 यतापट्टि यसरी दाहिनेतर्फ आउँछ। तर हामीले कोण चाहिँ घडीको सुईको उल्टो, जस्तै 3 बाट 2, 1, 12 हुँदै जानेलाई चाहिँ हामीले धनात्मक कोण भन्छौं, पोजिटिभ एंगल।
यो अहिले 180 डिग्री गएको चाहिँ पोजिटिभ 180 डिग्री भयो। त्यसै गरिकन घडीको सुई अनुसार घडीको सुई जसरी जान्छ त्यसरी नै गएको कोणलाई चाहिँ हामी ऋणात्मक कोण भएको परिक्रमण भएको मानिन्छ। भनेपछि परिक्रमणको केन्द्र हामीले बुझ्यौँ, त्यस्तै गरिकन परिक्रमणको कोण पनि बुझ्यौँ र त्यो कोणको दिशा घडीको सुई अनुसार लिइन्छ, सुल्टो छ कि उल्टो छ। यदि घडीको सुईको उल्टो छ भने त्यसलाई धनात्मक अथवा पोजिटिभ, र घडीको सुई जस्तै गएको छ दाहिनेतर्फ गएको छ भने त्यो चाहिँ ऋणात्मक कोण भनिन्छ। अब हेरौँ, यो पनि अहिले फेरि घडीको सुई को उल्टो दिशामा गएको छ, यो पनि पोजिटिभ 180 डिग्री भयो। अब यो 90 डिग्री मात्र घुमेको छ, यहाँदेखि यहाँसम्मको पोजिटिभ 90 डिग्री। अब यो उल्टो फर्केको छ, पोजिटिभ एङ्गलको डिरेक्सन यता हो भने हाम्रो किताब चाहिँ अहिले यो यहाँको पोजिसनबाट यतापट्टि घडीको सुई जस्तै आएको भएकोले यसमा -90। अब अहिले भर्खर यता आइसक्यो, यो 3 वटा 90 डिग्री घुमेर अथवा 270 डिग्री घुमेर घडीको सुईको उल्टोमा आएकोले यो प्लस 270 डिग्री भयो। फेरि यो उल्टो गयो अथवा घडीको सुई जस्तै गयो, माइनसतिर गयो भने -270 डिग्री भयो। भर्खरको यहाँदेखि यहाँसम्म जाने परिक्रमण चाहिँ -270 डिग्रीको भयो। अब भर्खरै फेरि -90 भयो, यो पोजिसनबाट यतासम्म आयो -90। अहिले भर्खरै विद्यार्थी भाइ बहिनीहरूले के कुरा याद गरेको हुनुपर्छ भने +270 आउँदाखेरि पनि यही ठाउँमा पुग्ने रहेछ नि त। जसरी -90 मा आउँदाखेरि पनि यही पुग्यो भनेपछि यो स्थानमा ल्याउनलाई +270 भनेर यहाँदेखि यसरी घडीको सुईको उल्टो अनुसार यसरी आए पनि 3 वटा 90 डिग्री पार गरेर अथवा चाहिँ 270 डिग्री लिएर यहाँसम्म आउनु र यहाँबाट -90 यतापट्टि आउनु एउटै चिज रहेछ, एउटै स्थानमा पुग्दो रहेछ। र अब अहिले यो फेरि दिशाका हिसाबले परिक्रमणको कोणको दिशाका हिसाबले यो पोजिटिभ 90 डिग्री आएको छ। अब यो सबै केन्द्रको कुरा, कोणको कुरा हामी पछि पनि चर्चा गर्दै जानेछौँ। अब एउटा बिन्दुको परिक्रमण, एउटा बिन्दुलाई कसरी परिक्रमण गर्न सकिन्छ त? एउटा बिन्दु O लाई केन्द्रबिन्दु मानेर अर्को कुनै बिन्दु P लाई O को वरिपरि 90 डिग्री, 180 डिग्री र 270 डिग्री। अब यो 270 डिग्री भनेको -90 जस्तै नै हो। यसमा परिक्रमण कसरी गर्ने होला? यो भयो हाम्रो केन्द्रबिन्दु, यो एउटा कुनै अर्को बिन्दु भयो। अब यसलाई परिक्रमण गर्नको लागि सुरुमा हामीले यो केन्द्रबिन्दुदेखि त्यो दिएको बिन्दुसम्मको एउटा रेखा तान्छौँ र त्यसमा हामीले यसरी प्रोटेक्टर राख्छौँ। अब हामीले परिक्रमण गर्न खोजेको कोण त 90 डिग्री हो र 90 डिग्रीको ठाउँमा यहाँ एउटा चिन्ह लगाएर एउटा रेखा यसरी तान्छौँ। अहिले 90 डिग्री मात्र नभइकन 180 डिग्री, 270 डिग्री पनि गर्नुपर्ने भएकोले यो रेखालाई मैले यतैसम्म तलैसम्म तानेको छु। अब यसमा 90 डिग्री, 180 डिग्री अनि त्यस्तै 270 डिग्री अथवा यताबाट भन्दाखेरि -90 डिग्री सबैको लागि यो रेखाहरूले दिन्छन्। जस्तै अब यो PO बाट जति टाढा छ यसको परिक्रमण गरिसकेपछि त्यति नै टाढा हुनु पर्यो। त्यसको लागि हामी एउटा कम्पास लिन्छौँ र यसरी O देखि P सम्म राख्छौँ र त्यसबाट एउटा वृत्त खिच्छौँ। यो वृत्त खिचिसकेपछि यो वृत्तले यो रेखाहरूलाई कहाँ कहाँ काटेको छ त? त्यही अनुसार हामीले
चिन्ह लगाउँछौँ। जस्तै यहाँ एउटा यहाँ भयो, यसलाई पी ड्यास लेख्यौँ, अर्को पी डबल ड्यास लेख्यौँ र त्यस्तै अर्को बिन्दु यहाँनिर छ पी ट्रिपल ड्यास लेख्यौँ। यसरी अब परिक्रमण हामीले गरिसक्यौँ। पी को 90 डिग्रीमा गर्दाखेरि पी ड्यास, 180 मा गर्दाखेरि पी डबल ड्यास र 270 मा गर्दाखेरि यहाँदेखि यसरी भन्दाखेरि 270 अथवा यताबाट भन्दाखेरि -90 डिग्रीमा गर्दा पी ट्रिपल ड्यास भयो। अब यहाँ पी लाई चाहिँ हामी अब्जेक्ट भन्छौँ र त्यस्तै पी ड्यास भयो, पी डबल ड्यास भयो, पी ट्रिपल ड्यास भयो, यी बिन्दुहरूलाई चाहिँ हामी इमेज भन्छौँ अथवा प्रतिबिम्ब पनि भन्छौँ। अब यो पी भयो र 90 डिग्री परिक्रमण भएपछि यसको पी ड्यास आयो। यसरी हामीले म्यापिङमा लेख्छौँ। यो लेख्ने तरिकालाई म्यापिङ मेथड भन्छ। अब यही 90 डिग्री प्लस 90 डिग्री परिक्रमणलाई यो अर्को अङ्कमा भन्नुपर्दाखेरि यताबाट प्लस 90 डिग्रीबाट जता पुगिन्छ घडीको सुई अनुसार गयौँ भने अथवा माइनस नेगेटिभ एङ्गलबाट गयौँ भने यो 270 गइसकेपछि त्यही ठाउँमा आइपुगिन्छ। त्यही भएर प्लस 90 डिग्री परिक्रमण भन्नु र माइनस 270 डिग्री परिक्रमण भन्नु एउटै नै परिक्रमण हो त्यो। अब अर्को फेरि यो पी भयो र यस यताबाट यो पोजिटिभ एङ्गल पोजिटिभ डिरेक्सनबाट 180 आएको छ। त्यसरी प्लस 180 डिग्री परिक्रमणबाट यो पी ड्यास भन्ने पी डबल ड्यास भन्ने पोइन्ट बनेको छ। अब पी को परिक्रमण पी डबल ड्यास भयो 180 डिग्रीमा। तर यसलाई अर्को दिशाबाट भन्दाखेरि -180 डिग्री हुन्छ। यो 90 अर्को 90 यसले गर्दाखेरि टोटलमा 180 भयो, तर नेगेटिभ 180 भयो। 180 डिग्रीको केसमा चाहिँ प्लसमा भने पनि माइनसमा भने पनि 180 डिग्री नै हुँदो रहेछ। र अन्तिममा अब यो पीबाट 270 प्लस 270 डिग्री परिक्रमण गर्दाखेरि यसरी यहाँदेखि यहाँसम्म आउँदा 3वटा 90 डिग्री हामी पार गऱ्यौँ। त्यसको मतलब 270 डिग्री पार गऱ्यौँ। पोजिटिभ डिरेक्सनमा छ, त्यही भएर प्लस 270 डिग्री परिक्रमण गर्दाखेरि पी ट्रिपल ड्यास आएको छ। जसलाई यदि हामीले कोणको दिशा बदलेर भन्ने हो भने यो -90 डिग्री भन्न सकिन्छ। अब यो परिक्रमण हामी लेखाचित्रमा गरेर हेर्छौँ। यो भयो लेखाचित्रको लागि एक्स अक्ष र वाइ अक्षहरू। यसमा यो यति एक्स र वाइ, एक्स कोअर्डिनेट एक्स निर्देशाङ्क र वाइ निर्देशाङ्क यो मानहरू भएको पोइन्ट पी एक्स वाइ लियौँ। अब यसलाई हामी 90 डिग्री यो ओलाई केन्द्रबिन्दु मानेर 90 डिग्री घुमाउँछौँ। अब त्यसको लागि ओपीलाई जोड्यौँ र ओलाई पीलाई मात्र घुमाउँदाखेरि भन्दा यो त्रिभुजलाई घुमाएर हेऱ्यौँ भने हामीले अझ स्पष्ट रूपमा त्यसका निर्देशाङ्कहरू के कता जान्छन् हामीले हेर्न सक्छौँ। त्यही भएर अब म यो पीलाई मात्र नघुमाइकन यो पुरै त्रिभुजलाई नै प्लस 90 डिग्री परिक्रमण गराउँदैछु। यो भयो भर्खरको त्रिभुजको प्लस 90 डिग्री परिक्रमण। यसलाई फेरि हामी हेर्न सक्छौँ। यो भयो, यसरी हामीले घुमायौँ। यसरी घुमाउँदा यो त 90 डिग्री भइहाल्यो। अब हाम्रो पी भन्ने बिन्दुको इमेज यहाँनिर बनेको छ। त्यसको लागि यो भर्खरको यो जुन एक्स छ यो यतापट्टि पर्न आयो, यो घुमेर यता गएको हो। त्यस्तै गरिकन यो जुन रेड कलरको वाइ छ यो यता आइपुग्यो। तर के यो बिन्दुको निर्देशाङ्कहरू यो एक्स र वाइ हुन् त भने पक्कै पनि होइन। किनभने निर्देशाङ्क लिनको लागि त सुरुमा एक्स अक्षमा लिनुपर्छ, त्यसपछि वाइ अक्षमा लिन्छौँ। भने अब यो नापहरू अनुसारको यसको निर्देशाङ्क त आउँछन्, तर चिन्हहरू र स्थानहरू बदलिन्छन्। जस्तै
यो y थियो र यसको नाप बराबरी यहाँ लिँदाखेरि x अक्षको नेगेटिभ डिरेक्सनमा परेकोले हामीले यो नाप चाहिँ y हो, तर हामीले यहाँ लेख्दाखेरि के लेख्छौँ -y भयो र यही नापको y मान भयो। यो नाप चाहिँ x हो, तर यसको यो चाहिँ y मान हुन आयो। यो चाहिँ नाप y हो अथवा -y हो, तर यसको चाहिँ x मान भयो। भनेपछि यो बिन्दुको निर्देशाङ्क के हुन आयो त -y, किनभने पहिलो x अक्षमा लिनुपर्छ, -y कमा अनि यो उचाइ अथवा यो y पट्टिको डिरेक्सनमा x मान आएको छ। त्यसले गर्दाखेरि यसको निर्देशाङ्क के हुन आयो त -y, x। यसरी लेखाचित्रमा हामीले pxy भन्ने बिन्दु, यो बिन्दुलाई हामीले 90 डिग्रीको परिक्रमण प्लस 90 डिग्रीको परिक्रमण गराउँदाखेरि यसको प्रतिबिम्ब अथवा इमेज चाहिँ के बन्दो रहेछ त p' -y, x। यसरी प्लस 90 डिग्री परिक्रमण गर्दा p' -y, x आउँदो रहेछ। यसलाई हामीले पछि सूत्रको रूपमा प्रयोग गर्न सक्छौँ। अब यो सूत्रको विशेषता हामी हेर्छौँ। यहाँ सुरुमा x थियो, त्यसपछि y थियो, तर यहाँ स्थान बदलेर आएको छ अनि y मा चिन्ह पनि बदलिएको छ। यसलाई हामीले अघिल्लो मान चाहिँ जस्ताको तस्तै पछाडि गएको देख्न सक्छौँ। यसरी जाँदो रहेछ यो 90 डिग्री परिक्रमण गर्दाखेरि। त्यस्तै गरिकन यो दोस्रो मान अथवा y मान चाहिँ पछिल्लो मान चाहिँ यो चिन्ह बदलेर अगाडि आउँदो रहेछ। यो सूत्रलाई हामीले अलि विस्तृत रूपमा हेर्दाखेरि यस्तो पायौँ। अब हामी प्लस 90 डिग्रीमा परिक्रमण गरे जस्तै अब 180 डिग्रीमा परिक्रमण गरेर हेर्छौँ। अब यो x अक्ष र y अक्ष अघि जस्तै भयो। अब यसमा पनि हामी बिन्दु लिन्छौँ। यो x मान भयो, यो y मान भयो, यो बिन्दु px, y। अब हामी यसलाई 180 डिग्री परिक्रमण गराउँदैछौँ। मैले यहाँ प्लस अथवा माइनस कुनै पनि लेखिनँ, किनभने अघि हामीले भर्खरै चर्चा गरिसकेका छौँ कि 180 डिग्री हुँदाखेरि प्लस भए पनि माइनस भए पनि एउटै मान एउटै स्थानमा पुग्दो रहेछ। त्यसले गर्दाखेरि हामीले यसमा प्लस माइनस लेख्ने गर्दैनौँ। अब यो बिन्दुलाई हामीले ओसँग जोड्यौँ र यो त्रिभुजलाई अघि जस्तै हामी घुमाउँछौँ। अब 180 डिग्री घुमायौँ। यसरी घुमाउँदाखेरि अब p को इमेज यहाँनिर आइपुग्यो, p' भन्छौँ यसलाई। र यो x, यो हरियो जुन रेखा छ, रेखाखण्ड छ, यो हामी यतापट्टि आइपुग्यो, -x भन्नुपर्ने भयो, किनभने यो नेगेटिभ x को डिरेक्सनमा परेको छ। र यो y, रेड कलरको y यतापट्टि आइपुग्यो, तलपट्टि भएकोले -x को डिरेक्सनमा भएकोले यसलाई नेगेटिभ -y को डिरेक्सनमा भएकोले -y लेख्नु पर्यो। भनेपछि हाम्रो बिन्दु px, y को इमेज -x, -y हुन आयो। यसरी हामी सूत्र लेख्न सक्छौँ। अब px, y 180 डिग्री परिक्रमण गर्दा p' -x, -y। अब यसमा हामीले यसको विशेषता हेर्दै भने दुवै मान x पनि y पनि चिन्ह बदलेर आफ्नै स्थानमा, मतलब x को ठाउँमा x नै छ, y को ठाउँमा y नै छ, चिन्ह मात्र बदलेको छ, स्थान चाहिँ बदलेको छैन। यो भयो 180 डिग्रीको परिक्रमण। अब हामी यो त्यही बिन्दुलाई x, y लाई नै 270 डिग्री अथवा प्लस 270 भन्नुको अर्थ चाहिँ -90 पनि हो, यसमा हामी परिक्रमण गर्छौँ। अघि जस्तै यो हामीले एउटा बिन्दु लियौँ। अब यसलाई एउटा यसको त्रिभुज बनाएर रोटेसन अथवा परिक्रमण गरेर हेर्छौँ। यो गर्दाखेरि अब यो x मान, यो नापको भुजा कहाँ पुगेको छ हामी हेर्छौँ। यो भयो बिन्दु हाम्रो इमेज। यो नापको भुजा यहाँ रहेछ र यो y नापको भुजा यहाँ रहेछ। भनेपछि यसको हामीले निर्देशाङ्क पत्ता लगाउनको लागि हामीले यसरी यो y नापको यता भएकोले x मान
y भयो अनि y मान चाहिँ यो तलपट्टि परेकोले -x भयो अथवा हामीले सूत्रमा भन्नु पर्दाखेरि x, y बाट y, -x मा आइपुग्यो। सूत्रमा लेख्दा pxy प्लस 270 डिग्री परिक्रमण र p dash y, -x। अब यसमा हामीले अलिकति विस्तृत रूपमा हेर्दाखेरि यो x पछाडि गएको देख्छौं र y चाहिँ अगाडि सरेको देख्छौं। यसलाई हामीले भन्दा अघिल्लो मान चिन्ह बदलेर पछाडि जाँदो रहेछ र त्यस्तै पछिल्लो मान चाहिँ जस्ताको तस्तै अगाडि सर्दो रहेछ। यसरी हामीले तीनैवटा परिक्रमणका सूत्रहरूलाई हेर्यौं। यी भए सूत्रहरू। पहिलो सूत्र pxy बाट p dash minus y, x कहिले आउँछ त +90 डिग्री परिक्रमण गर्दा। यसलाई -270 परिक्रमण पनि भन्न सकिन्छ। त्यसै दोस्रो सूत्र px, y प्लस भने पनि माइनस भने पनि 180 डिग्री नै हो। यसको सूत्रले के भन्छ त -x, -y। अनि त्यस्तै गरिकन तेस्रो +270 अथवा -90 जे भनिनु हुन्छ यसले चाहिँ y, -x दिन्छ। यसलाई हामीले कसरी प्रयोग गर्छौं त जस्तै पहिलो +90 डिग्री परिक्रमण गर्दाखेरि px, y बाट p dash minus y, x आउँछ। जस्तै a भन्ने बिन्दु 8, -2 छ भने y को मान चिन्ह बदलेर अगाडि आएको देखिन्छ सूत्रमा भने -2 अगाडि आएर +2 हुन आयो अनि 8 चाहिँ जस्ताको तस्तै पछाडि गयो। त्यसैगरी -90 डिग्री परिक्रमणको सूत्र px, y बाट p dash y, -x आउँछ। यसलाई हामी प्रयोग गर्छौं। जस्तै एउटा कुनै पोइन्ट b -7,2 लाई -90 डिग्री परिक्रमण गर्दाखेरि जसरी यो x चिन्ह बदलेर पछाडि गएको छ -7 चिन्ह बदलेर +7 हुन आयो र y जस्ताको तस्तै अगाडि आएको छ भने यो 2 को 2 नै भयो। त्यसले गर्दाखेरि b -7,2 को इमेज b dash 2,7 हुन आयो। त्यस्तै गरिकन अब 180 डिग्री परिक्रमणको लागि px, y बाट p dash -x, -y आउँछ भने अब यो कुनै बिन्दु 6,5 छ भने यसको 180 डिग्री परिक्रमण -6, -5 हुने भयो। आफ्नै स्थानमा चिन्ह मात्र बदल्ने। यसरी हामीले बिन्दुहरूलाई परिक्रमण गर्नको लागि सूत्रहरू प्रयोग गरेर गर्न सक्छौं। अब हामी जान्छौं अभ्यास 8.2 पेज नम्बर 74। यसमा मैले एउटा प्रश्न 3 नम्बरको लिएको छु। यो प्रश्नमा चाहिँ दिएको बिन्दुहरूलाई +90 मा पनि -90 मा पनि र 180 डिग्री सबैमा तीनैवटा कोणमा परिक्रमण गर्नुपर्ने छ र सबभन्दा पहिलो यहाँ मैले +90 डिग्रीमा गर्न जाँदैछु र यसमा चाहिँ मैले सूत्र प्रयोग गर्नुभन्दा पहिले प्रोट्र्याक्टरबाट पनि लेखाचित्रमा गर्न सकिन्छ, परिक्रमण गर्न सकिन्छ। त्यसको लागि म यहाँ भाइ बहिनीहरूलाई देखाउन जाँदैछु। सबभन्दा पहिले त के गर्नु पर्यो, दिएको बिन्दु p -4,7 छ। यसलाई हामीले यहाँ ग्राफमा लेखाचित्रमा प्लट गर्नु पर्यो। यो -4 भयो र 7 -4,7 भयो हाम्रो पोइन्ट p। अब यसलाई हामी 90 डिग्री +90 डिग्री परिक्रमण गराउँछौं। त्यसको लागि अघि जस्तै केन्द्रबाट p सम्म जोड्छौं र यसमा एउटा प्रोट्र्याक्टर राख्छौं र त्यहाँबाट हामी 90 डिग्रीको कोणमा एउटा रेखा तान्छौं। यो भयो हाम्रो रेखा। अहिले 180 र -90 को लागि मैले गरिन, त्यही भएर यो +90 को लागि मात्रै गरे। नभए यो रेखा यतै तलसम्म र यो टाढा यतासम्म तान्न सकिन्थ्यो। अब यो बिन्दुलाई यहाँ हामीले कम्पासबाट ओ देखि p सम्मको रेडियस लिएर हामीले कोर्न सक्छौं एउटा यस्तो आर्क, जसले चाहिँ p dash को पोजिसन देखाउँछ। यो 90 डिग्री भयो र यो पोइन्ट p dash भयो। यो पोइन्ट p dash भयो। अब त्यो पोइन्ट p dash हामी ग्राफबाट काउन्ट गरेर पत्ता लगाउँछौं। यो पोइन्टसम्म आउनुको लागि निर्देशाङ्क खोज्नु पर्दाखेरि पहिलो x एक्सिसमा यहाँबाट यहाँसम्म 5 भयो, 6 अनि 7
-7 आउनु पर्यो अनि मुनि 1 2 3 4 -4 आउनु पर्यो। भन्नको मतलब हाम्रो इमेज p' चाहिँ -7, -4 रहेछ। यसरी हामीले प्रोट्र्याक्टर प्रयोग गरेर पनि परिक्रमण गर्न सक्छौं। अथवा यसलाई रिजल्टमा लेख्दाखेरि p -4,7 बाट +90 डिग्री परिक्रमण गर्दा p' -7,4। अब हामी त्यही भर्खरकै हिसाबलाई सूत्र प्रयोग गरेर गर्छौं। सूत्र प्रयोग गर्दाखेरि सुरुमा हामी सूत्र लेख्छौं यसरी, अघिको सूत्र भयो। सूत्र लेखिसकेपछि यसलाई जस्तै -4,7 लाई कसरी गर्ने त -y भन्नुको अर्थ यो 7 को चिन्ह बदलेर आउने भयो, -7 भयो। त्यस्तै गरिकन अब यो x मान जस्ताको तस्तै पछाडिको स्थानमा जान्छ, त्यसले गर्दा यो -4 यहाँ पनि आइपुग्यो। भनेपछि हाम्रो सूत्रबाट हामीले यसरी पत्ता लगायौं र सूत्रबाट लेखिसकेपछि हामी यो ग्राफमा कोर्छौं। यो -4,7 पोइन्ट हामीले प्लट गर्यौं। अब त्यस्तै गरिकन अर्को यो पनि सिधै प्लट गर्छौं। -7, -4 यो प्लट भयो, हाम्रो यो इमेज प्लट भयो र त्यसपछि ओबाट हामी जोड दिन्छौं र हाम्रो यो 90 डिग्री रोटेसन यसरी भएको। हामीले कपीमा कोर्दाखेरि यो आर्क अथवा चाहिँ यो वक्ररेखा कोरिरहनु पर्छ भन्ने जरुरी चाहिँ छैन। र त्यस्तै गरिकन 90 डिग्री सकिसक्यो हामीले। अब -90 डिग्रीमा परिक्रमण गर्नको लागि सूत्र प्रयोग गरेर जान्छौं। यो हामीले सूत्र लेख्यौं x, y बाट y, -x र यो सूत्रको विशेषता हामीलाई थाहा छ। y चिन्ह नबदली जस्ताको तस्तै अगाडि आउँछ र चिन्ह बदलेर x पछाडि जान्छ। भनेपछि यो यसरी पहिला 7 आइपुग्यो र यो पछाडि चिन्ह बदलेर -4 को +4 भयो। र यसलाई पनि अघि जस्तै हामी प्लट गर्छौं। -4,7 प्लट गर्यौं, त्यसपछि यो रेखा हामीले तान्दियौं ओ केन्द्रदेखि p सम्म। त्यसपछि 7,4 प्लट गर्नु पर्यो। यो 7 भयो, यो 4 भयो। यसरी प्लट गर्यौं हामीले p' 7,4 र यो हामीले जोड्यौं केन्द्रदेखि p' सम्म र यो 90 डिग्रीको रोटेसन भयो। -90 डिग्री रोटेसन यसरी आएको छ। र त्यस्तै गरिकन यसैलाई 180 डिग्री पनि परिक्रमण गराउनु पर्ने छ। त्यसको लागि हामीले पहिले सूत्र लेख्छौं px, y 180 डिग्री परिक्रमण -x, -y अघिकै सूत्र हो। यसमा -4,7 यो दिएको बिन्दु -4,7 लाई लगाउनु पर्ने भयो र दुवै मान आफ्नै स्थानमा बसेर चिन्ह बदल्छन्। चिन्ह बदलेर उही स्थानमा बस्छ। भनेपछि -4 को +4 भयो, एउटै स्थान छ। यो पनि y आफ्नै स्थानमा चिन्ह बदलेर बस्छ, -7 भयो। यसरी हामी फेरि यो दुईटै बिन्दु p र p' लाई ग्राफमा प्लट गर्छौं। यो भयो p। त्यस्तै गरिकन 4,-7 यसरी p' पनि प्लट गर्छौं। दुईटालाई जोड्छौं र यो 180 डिग्री यसरी घुमेर आएको। अब अर्को प्रश्नमा जान्छौं। अर्को प्रश्न छ प्रश्न नम्बर 5 को, तल दिएका शीर्षबिन्दुहरूबाट बन्ने ज्यामितीय आकृतिलाई लेखाचित्रमा अंकित गरी उद्गम बिन्दु O बाट पहिलो 90 डिग्री र दोस्रो -90 डिग्रीमा परिक्रमण गराई छुट्टा छुट्टै लेखाचित्रमा प्रस्तुत गर्नुहोस् भनेछ। यसको लागि हामीले चाहिँ ख नम्बरको लिएको छु। यहाँ 4 वटा बिन्दु छन्। पहिले यी 4 वटा बिन्दुलाई यहाँ हामी यो पहिले चाहिँ हामी +90 डिग्रीको लागि गर्दैछौं। यहाँ बिन्दु O वरिपरि 90 डिग्री परिक्रमणका लागि सूत्र पहिले हामीले लेख्यौं। यो भयो हाम्रो सूत्र x, y बाट -y, x। अब यो बिन्दुहरूलाई क्रमशः हामी परिक्रमणको सूत्र लगाउँदै जान्छौं। जस्तै 3,2 छ पहिलो बिन्दु, 3,2 -2,3 हुने भयो। चिन्ह बदलेर अगाडि आयो 2, 3 जस्ताको तस्तै पछाडि गयो। त्यस्तै गरिकन दोस्रो बिन्दु -2,2 लाई लियौं, चिन्ह बदलेर यो 2 अगाडि आयो -2 भयो र अगाडिको -2 जस्ताको तस्तै पछाडि गयो। त्यस्तै गरिकन तेस्रो बिन्दु छ। तेस्रो बिन्दु मैले यहाँ 1,5 लिएको छु किनभने चित्र कोर्दाखेरि यो क्रमशः नपरेकोले मैले यसलाई तेस्रोको रूपमा लिएको छु। 1,5 90 डिग्री परिक्रमण भएर
5,1 भएको छ। त्यस्तै गरिकन डी यो 6,5 चाहिँ -5,6 भएको छ। अब यसलाई हामीले क्रमशः यी सबै एबिसिडी र ए ड्यास बी ड्यास सी ड्यास डी ड्यासलाई क्रमैसँग हामी यहाँ ग्राफमा कोर्छौँ। जस्तै यो पहिलो ए भयो 3,2, त्यस्तै बी -2,2 अनि त्यसपछि 1,5 यो सी भयो र डी 6,5। यसरी पहिलो, दोस्रो, तेस्रो र चौथो बिन्दु क्रमैसँग जोड्दाखेरि यो एउटा समानान्तर चतुर्भुज दिएको रहेछ एउटा यो प्रश्नमा। र त्यसपछि अर्को आउँछ ए ड्यास बी ड्यास सी ड्यास डी ड्यास, क्रमैसँग हामी प्लट गर्छौँ। यो भयो ए ड्यासको लागि -2,3, अब -2,-2 यता आयो, त्यस्तै -5,1 यतापट्टि गयो र डी ड्यास -5,6। यसरी यी चारैवटा बिन्दु पनि क्रमैसँग जोड्दाखेरि एउटा समानान्तर चतुर्भुज देख्यौँ, जुन चाहिँ पहिलो समानान्तर चतुर्भुजको 90 डिग्री रोटेसनबाट आएको हो। अब यसैलाई दोस्रो भाग पनि छ यो प्रश्नको, यसैलाई -90 डिग्री मा परिक्रमण गर्नुपर्ने भयो। यस्तै गरिकन अघि जस्तै हामीले सूत्र सुरुमा लेख्यौँ, -90 डिग्रीको सूत्र लेख्यौँ, अनि क्रमैसँग ए बी सी र डी लाई यही सूत्र लगाएर हामीले परिक्रमण गऱ्यौँ। जस्तै 3,2 को 2,-3, वाई मान जस्ताको तस्तै अगाडि आउँछ र एक्स मान चाहिँ चिन्ह बदलेर पछाडि जान्छ। यसमा यही भएको छ सबैमा यसरी। र यसमा पनि हामीले यो गरिसकेपछि प्रत्येक एबिसिडी र ए ड्यास बी ड्यास सी ड्यास डी ड्यासलाई प्लट गर्छौँ। यसरी यो प्लटिङ अघिकै दोहोरियो, यो भयो र यसको इमेज चाहिँ ए ड्यास बी ड्यास सी ड्यास र डी ड्यास। यसरी यो जोडिसकेपछि एउटा समानान्तर चतुर्भुज आइपुग्यो र यो हामीले हेर्न सक्छौँ। यसरी यो 90 डिग्री घुमाएर पनि हेर्न सक्छौँ। यसलाई फेरि हेरौँ, यसरी 90 डिग्री रोटेसनबाट यो बनेको छ। अब अर्को एउटा प्रश्न लिउँ, यो 6 नम्बरको प्रश्न हो। सँगैको चित्रलाई उद्गम बिन्दु 0,0बाट -90, +90 र 180 मा परिक्रमण गराई छुट्टा छुट्टै लेखाचित्रमा प्रस्तुत गर्नुहोस् भनेर हामीलाई एउटा चित्र नै दिएको छ। पहिले सुरुमा के गर्नु पर्यो, त्यो चित्रका सबै शीर्षबिन्दुहरूलाई हामीले त्यसको निर्देशाङ्क पत्ता लगाउनु पर्यो। अब यो निर्देशाङ्क हामीले यो गनेर हेऱ्यौँ, 1,0 रहेछ, यो -3,2 रहेछ, -2 रहेछ, यो 5,0 रहेछ, यसलाई काउन्ट गर्दाखेरि 6,3 रहेछ, अनि यसलाई काउन्ट गर्दा 2,3 रहेछ। यसरी सबै बिन्दु पत्ता लगाइसकेपछि हामीले यो बिन्दु लेख्यौँ र त्यसपछि क्रमशः पहिले सुरुमा यो -90 डिग्री परिक्रमण गराउँछौँ। यसरी सबैलाई हामीले सूत्र प्रयोग गर्दै लेख्यौँ र 5 वटा बिन्दु यसरी हामीले लेखिसकेपछि यसका इमेजहरू जस्तै ए ड्यास बी ड्यास सी ड्यास डी ड्यास र ई ड्यासलाई हामीले फेरि यसैमा यही ग्राफमा प्लट गर्छौँ। यो ए ड्यास भयो, यो बी ड्यास भयो, यो सी ड्यास र अनि यो डी ड्यासलाई प्लट गर्दाखेरि र एउटा अर्को बाँकी छ ई ड्यास पनि प्लट गऱ्यौँ, तर बीमै पर्न आएको छ यो। यसरी प्लट गर्दा हाम्रो इमेज बन्यो, ए ड्यास बी ड्यास सी ड्यास डी ड्यास ई ड्यास भन्ने इमेज यसरी बनेको छ। यस्तै गरिकन +90 डिग्रीमा पनि सुरुमा हामीले यो पत्ता लगाइसकेका छौँ। अब यो सूत्र प्रयोग गरेर हामीले क्रमशः ए बाट बी, त्यस्तै बी अनि सी को इमेज, त्यस्तै डी को इमेज र ई को इमेज अघिको सूत्र +90 डिग्रीको x, y बाट -y, x आउने सूत्र छ, त्यही अनुसार सबै हामीले बिन्दुहरू बनायौँ, परिक्रमण गरायौँ र यसलाई हामीले फेरि एउटै लेखाचित्रमा यसरी प्लट गर्दैछौँ। यो ए ड्यास भयो, यो बी ड्यास, ईमै परेको छ बी ड्यास, सी ड्यास, अनि त्यस्तै डी ड्यास भयो र ई ड्यास भयो। यसरी हामीले जोड्दाखेरि यो चित्र बन्यो, परिक्रमण भइसकेपछिको चित्र बन्यो। र अन्तिममा फेरि यो प्रश्नको अन्तिममा
180 डिग्रीमा पनि गर्नुपर्ने छ। यसरी फेरि सूत्र लेख्छौँ, सजिलोसँग सूत्र लेख्छौँ। यो सूत्र सजिलो पनि छ, अब दुवै चिन्ह बदल्ने मात्रै हो। 1 0 को -1 0, यही अनुसार हामीले बी को गऱ्यौँ, सी को गऱ्यौँ, डी को गऱ्यौँ र ई को पनि गऱ्यौँ र यही सबैलाई फेरि हामी प्लट गर्छौँ। यो ए बी सी डी र ई आइसकेपछि यो 180 डिग्री परिक्रमण भएको चित्र रहेछ। अब भाइ बहिनीहरू यति हेरिसकेपछि पक्कै पनि भाइ बहिनीहरूले दिएको अभ्यासमा दिएका समस्याहरू सबै हल गर्न सक्छौ र यो सँगसँगै मैले केही थप अभ्यासहरू पनि राखेको छु। जस्तै यो खाली ठाउँ भर्न सक्छौ। यो के होला त 1,0 लाई कति डिग्रीमा परिक्रमण गर्दाखेरि 0,1 आउँछ होला। भाइ बहिनीहरूले यसलाई सोचेर खाली ठाउँ भर्न सक्छौ। यसलाई कपीमा सारेर गर्न सक्छौ। त्यस्तै बी 3,2 बाट 180 डिग्री परिक्रमण गर्दा के आउँदो रहेछ। सी अनि कति, 0 लाई 180 डिग्री परिक्रमण गर्दाखेरि 0,5 आउँछ होला त। यहाँको मान कति भयो भने 0,5 आउँछ होला। एकैछिन सोचिसकेपछि यो एन्सर सहजै प्राप्त हुन्छ। त्यस्तै डी मा यो x को मान कति राख्नु पर्ला अनि कति, 3 लाई 90 डिग्री परिक्रमण गर्दा कति, 6 आउँछ। दुईटा यो भ्यालु एक्सचेन्ज भएको छ। x को मान y मा जान्छ, y को मान x मा जान्छ। चिन्ह कहाँ बदलिन्छ सूत्रलाई हेरेर यो भाइ बहिनीहरूले पक्कै पनि यसलाई पत्ता लगाउन सक्छौ। त्यस्तै ई मा दुवै मान सोधिएको छ। 90 डिग्री परिक्रमण गर्दाखेरि के आउँछ होला त। एकैछिन सोचेर खाली ठाउँ भर्न सक्नुहुन्छ। त्यस्तै एउटा अर्को मैले प्रश्न राखेको छु यहाँ। -90 डिग्री र +180 मा परिक्रमण गराई छुट्टा छुट्टै लेखाचित्रमा प्रस्तुत गर्नुपर्ने प्रश्न। यो 4 वटा बिन्दुको लागि र अर्को यो 4 वटा बिन्दुको लागि भाइ बहिनीहरूले यसलाई स्क्रिनबाट सारेर कपीमा उतारेर ग्राफमा गर्न सक्छौ। यसरी हामीले आज परिक्रमण सम्बन्धी यसका सूत्रहरू हेर्यौं। कसरी हामीले सूत्र बन्दो रहेछ हामीले त्यो पनि हेर्यौं र त्यो सूत्रहरूलाई कसरी प्रयोग गर्ने, लेखाचित्रमा बिन्दुहरू अंकित गर्नको लागि कसरी प्रयोग गर्ने त्यसलाई पनि हेर्यौं र पक्कै पनि भाइ बहिनीहरूले आजको यो कक्षाबाट परिक्रमण सम्बन्धी जानकारी हासिल गर्नुभयो र दिएको अभ्यासहरू पक्कै पनि गर्न सक्नुहुनेछ र आजको कक्षा यति नै भन्दै म पनि बिदा माग्छु। नमस्कार।